Oh, iso mati. काठमाडौँ चौपाई खरिद प्रणालीको अध्यक्ष जनक कुमार खड्का हजुर खसी चौपाईहरुको व्यापारको स्थिति कस्तो छ काठमाडौँमा हामीले चाहिँ यो कोरोना उसको लागि चाहिँ हामीले पहिला यो अहिले पछिल्लो दिनमा करिब 10 दिन त हाम्रो बजारको गेटै बन्द थियो र अनि बजारमा फटाफट पसलहरुले पनि खसी बोकाले ल्याएर काट्दै अलि मगोमा बिक्री भयो भन्ने कुराहरुको गुनासोहरु पनि त्यही आएर र हामीले वाणिज्य विभागमा पनि हामी पनि गयौ त्यसपछि खसी बोकाहरुलाई या डेलिभरी गर्नको लागि बरु पास नचाहिने भेनहरुमा भन्ने कुरा पनि भयो त्यसपछि हामीले आफ्ना नजिकका व्यापारीहरुलाई चाहिँ खसी ल्याउन अनुरोध गर्यौ र पहिलाको भन्दा तपाईको 10-15% खसी आएका छन् नि नजिकका र अहिले चाहिँ के हो भने किसानबाट नै जस्तै मगो जस्तै किसानले नै अहिले बीचमा कोही नभए किसानले नै अलि बढी मूल्यमा बेचे हुनाले पहिला भन्दा चाहिँ खसी बोकाको भाव वृद्धि चाहिँ अलि बढी भएको नै छ अहिले कस्तो छ पहिला कस्तो थियो नर्मल समयमा अहिले कस्तो छ नर्मल समयमा 650-700 सम्म बिक्री भने अहिले 710-15 को हारामा चाहिँ अहिले खसी बोका बिक्री भइरा छ प्रति केजी र अहिले चाहिँ प्रति केजी 10-15 भन्दा या उता गाउँकै अहिले चाहिँ के छ नि गाउँकै जुन किसान पाल्ने हुन्छ किसानलाई नै ले नै बढी लिएको छ अहिले चाहिँ कुन कुन ठाउँबाट लिएर राख्नुहुन्छ अहिले अहिले यही नुवाकोट धादिङ जुन नजिक छ काभ्रेको काभ्रेतिरबाट बनेपातिर सङ्कलन गरेका ल्याए हुन्छन् त्यता गएर र यही दुई तिन ठाउँको नजिक नजिकबाट आएको छ अहिलेसम्म यो बिक्रीको अवस्था कस्तो छ मान्छेहरू खरिद गर्न कति कहाँ आउने गर्छन् आजभोलि अहिले खरिद गर्ने भनेको त्यस्तो बिक्री गर्न खासै किन्न त यहाँ आउँदैनन् पसल जुन जुन पसलवाला छ उनीहरूले चाहिँ यहाँ सामान्य फन्ड गर्छन् र मलाई एकदा दुईवटा अथवा कतिवटा खैस चाहिन्छ भनेर फन्ड गर्छन् र यहाँबाट गाडीमा पठाइन्छ र खासै पसलवाला पनि यहाँ किन्न चाहिँ आउँ हुँदैन डेलिभरी नै गरेको हुन्छ अहिले चाहिँ यो कलङ्कीको खसी बजारमा अघि पछिको नर्मल समयमा कति खसी हुन्छ आजभोलि कति खसी बोकाहरू छन् तपाईँको अरू बेलामा नर्मल 1500-2000 लगभग दैनिक जस्तो बजारको टाइममा चाहिँ हुन्थ्यो भने अहिले चाहिँ त्यस्तो हुँदैन अब अहिले यहाँ बजारमा मोटामोटी हेऱ्यो भने 100-150 खसी छ पहिला 2000-2500 खसी रहने ठाउँमा अहिले 1000-1500 के अरे 1-1500 रहेको छ त धेरै कम छ भनौँ न 5-10% खसी बोका मात्र छ अहिले अहिले यो खसी मासु पसलहरूमा चाहिँ खसीको मासुको मूल्य चाहिँ अत्यधिक बढ्यो भन्ने खालको कुराहरू पनि आइरहेको छ अहिले यो कतिपय ठाउँमा 2000 पनि प्रति किलो मासुको चाहिँ पैसा लियो भन्ने कुरा पनि आइरहेछ त्यो अहिले के धेरै बढेर हो कि यो खास के हो पहिलाको त 2000 त्यस्तो त लिन नपाउने हो अहिले सर्त हेऱ्यो भने तपाईँको 715-720 हुँदाखेरि त्यसको 50% गर्दाखेरि 1450 जस्तो त पसलवालालाई नै मासु परेको छ होइन र त्यस्तो 2000 चाहिँ अत्याचार नै भयो जस्तो लाग्छ मलाई त्यस्तो मौकाको फाइदा लिन नहुने बेला हो अहिले यसरी बरु एउटा साउको सामान आफ्नो एउटा केही कस्ट राखेर व्यापार गर्नेमा यो चाहिँ 2800 भने चाहिँ अत्याचारै भयो जस्तो लाग्छ मलाई भनेपछि अहिले चाहिँ नर्मल चाहिँ 1400 हारहरू 1400-1450 हारहरू चाहिँ लगभग पर्न नै जान्छ तपाईँको 715-720 चाहिँ खसी गाउँबाटै आउनुपर्छ त्यति गाउँबाटै उनीहरूले लिएर आउँदा पनि 50% घट्दा नै 720 1440-1450 चाहिँ पर्नै जान्छ जस्तो यो खसी व्यापार व्यवसायमा संलग्न काम गर्ने मान्छेहरूलाई कतिको प्रभाव परेको छ यो लकडाउनको प्रभाव कस्तो छ होइन प्रायः लकडाउनमा प्रायः परेको छ यहाँ तपाईँको 4-5 यही नजिकमा घर नगाएको व्यापारीहरूले मात्र अहिले व्यापार गरेका छन् र प्रायःको त सबै स्टल नै बन्द छ र आफ्नो घरमै लकडाउनमा बसेका छन् यहाँ चाहिँ नजिकमा भएको मान्छे यहाँबाट हिँडेर नजिकबाट आउन सक्ने मान्छेहरू मात्र आएर व्यापार गरेका छन् नभए त्यस्तो गरेका छैन व्यापारीलाई मार्कै छ अहिले जस्तो यहाँ खसी ल्याएको चाहिँ लामो समयसम्म राख्नु पनि बिक्री नहुने त्यस्तो अवस्था छ कि अहिले त्यस्तो हुँदैन अहिले तपाईँको थोरै आएछ जस्तै हिजो आयो भने अब भोलि बिहानसम्म यो सिद्धिसकेको हुन्छ त्यस्तो धेरै दिन राख्नुपर्ने अवस्था हुँदैन सबैको सबैभन्दा राम्रो रातोपाटी.com